नमस्कार। दैनिक पत्र-पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल साउन महिनाको 30 गते मंगलबार, अधिक श्रावण कृष्ण चतुर्दशी, तदनुसार अगस्त 15 तारीक सन् 2023 नेपाल सम्वत 1143। मुस्ताङ जिल्लाको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा बाढ़ी पहिरो आउँदा बस्ती नै पुरिएको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित पत्र-पत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन्। पूर्व सूचनाले जोगियो मानवीय क्षति गोरखापत्रको मुख्य समाचारको शीर्षक रहेको छ। पूर्व सूचना छिटो प्राप्त हुँदा मुस्ताङको कागबेनीमा ठूलो जीवधनको क्षति हुनबाट जोगिएको छ। आइतबार राति करिब 7:30 बजे मुस्ताङका प्रमुख जिल्लाधिकारी अनुप केसीलाई माथिल्लो लेकको जोङ गाउँबाट फोन आयो। फोनमा भनिएको थियो, ठूलो पानी पर्यो, यता ठूलो बाढ़ी आएको छ, त्यता सतर्क रहनुहोला। प्रमुख जिल्लाधिकारी केसीले पाउनु भएको सूचना तुरुन्तै तल्लो भेगका घरप झोङ गाउँपालिका र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्षलाई दिएर गाउँलेलाई सतर्क रहन भन्नुभयो। बारागुङ गाउँपालिका अध्यक्ष रिङजिन नामगेल गुरूङले भन्नुभयो, सीडीओ साहबले भन्नु भए लगत्तै सबै गाउँलेलाई सूचना दियौं। त्यसपछि थालमा भात बोकेर खान बसेकाले घर छाडे, ओछ्यान पसेका उठे अनि बालबच्चा च्यापेर माथि डाँडामा उक्ले। त्यसको लगभग आधा घण्टा नबित्दै बाढ़ीले कागबेनी हान्यो। त्यसपछि गाउँको टुप्पोमा रहेको पुल र भौतिक संरचना बगाउँदै बाढ़ी गाउँ पसेको गुरूङले बताउनुभयो। छिटो गर्दा गाउँलेले घरमा भएका पैसा र गरगहना निकाल्न भ्याए। अरू सबै भौतिक तथा पशुधन बाढ़ीले बगायो। उत्तरतिरको लेकमा शनिबारदेखि वर्षा भइरहेको थियो। मुक्तिनाथ मन्दिरको देब्रे क्षेत्रमा रहेको लेकका जोङ र छेंगर गाउँ बीचबाट बग्ने खोलामा छेउछाउको पहिरो मिसिएपछि भेलले पहिरोको रूप लिएको स्थानीयले बताएका छन्। त्यो खोला तल आएर काग खोलासँग मिसिएपछि थप ठूलो बाढ़ी बनेर गाउँ पसेको हो। प्रमुख जिल्ला अधिकारी केसीले भन्नुभयो, पूर्व सूचनालाई व्यवस्था गरेको भए धेरैको ज्यान जान्थ्यो, तर धन्न मैले बेलैमा सबैलाई भन्न भ्याए र सबैको ज्यान जोगियो। पूर्व सूचनाले जोगियो मानवीय क्षति गोरखापत्रको मुख्य समाचारको शीर्षक हो यो। अपत्यारिलो बाढ़ीले बग्यो कागबेनी, 29 घर र 9 गोठमा पूर्ण क्षति शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। बस्ती नजिकै बगेको काग खोला, किनारमा पवित्र तीर्थस्थल कागबेनी खोला, बस्ती र तीर्थस्थल मिलेर नै त्यहाँको सुन्दरता फरक देखिन्छ। मुस्ताङको मुहार अझै चम्किलो हुन्थ्यो, तर अचानक भारी वर्षासँगै आइतबार राति आएको काग खोलाको बाढ़ीले त्यो सुन्दरता एकै क्षणमा धमिलो बनायो। नदी किनारका 29 घर, 9 गोठ र 12 सवारीमा क्षति पुर्यायो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी नायब परीक्षक रविन्द्रनाथ पौडेल भन्नुहुन्छ, धन्न बाढ़ी आउँदै गरेको जानकारी माथिल्लो क्षेत्रका स्थानीयले दिएकाले मानवीय क्षति भएन। कागखोलाको बाढ़ीले कागबेनी गाउँको 13वटा घरमा आंशिक क्षति पुगेको छ भने 9वटा गोठमा पूर्ण रूपमा क्षति पुगेको प्रहरी नायब परीक्षक पौडेलले उल्लेख गर्नुभयो। कागबेनी गाउँ जोड्ने 3वटा अस्थायी पुल, जोमसोम कोरला जोड्ने एउटा पक्की पुल र कागबेनी तिरी गाउँ जाने झोलुङ्गे पुल बाढ़ीले बगाएको प्रहरीले जनाएको छ। बाढ़ीले प्रसिद्ध धार्मिक कागबेनी श्रद्धा स्थल पूरै बगरमा परिणत भएको छ। भक्तजनहरूले स्नान गर्ने, श्राद्ध तथा पिण्डदान र तर्पण दिने श्राद्ध स्थलको मन्दिर र एक धर्मशाला बाढ़ीले बगाएको छ। बाढ़ीले प्रहरी चौकी भवन, आमा समूह र युवा क्लबको भवन, स्वास्थ्य कार्यालय रहेको भवन, प्रभु बैंक रहेको घरहरू बगाएको प्रहरीले पुष्टि गरेको छ। कागखोला दक्षिण पूर्वको कागखोला तटीय क्षेत्रमा रहेको होटल, पसल, रेस्टुरेन्ट र बैंक तथा वित्तीय संस्था रहेको घर पनि बाढ़ीले बगाएको छ। बाढ़ीले सवारी साधन बाहेक 56वटा भन्दा बढ़ी भौतिक संरचनामा पूर्ण र आंशिक क्षति तुल्याएको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका अध्यक्ष रिङजिङ नामगेलले
नामगेल गुरूङले जानकारी दिनुभयो। भौतिक संरचना बाहेक कति धनमालको क्षति भयो भन्ने विवरण यकिन गर्न केही दिन लाग्ने उहाँले बताउनुभयो। यसअघि कागबेनी खोला थुनिएपछि काग खोला तटीय क्षेत्रका स्थानीयलाई प्रशासन, प्रहरी र स्थानीय तहले सूचना सम्प्रेषण गरी सुरक्षित स्थानमा पुर्याइएको थियो। अपत्यारिलो बाढ़ीले बग्यो कागबेनी, 29 घर र 9 गोठमा पूर्ण क्षति। अन्नपूर्णको अग्रपृष्ठको समाचार हो यो। किन आयो मुस्ताङमा बाढ़ी शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर बनाएको छ। वर्षाका लागि छाया क्षेत्र मानिने मुस्ताङ र मनाङमा एकपछि अर्को गर्दै भारी वर्षा र बाढ़ी आउन थालेपछि त्यसको कारण खोजी हुन थालेको छ। यो जलवायु संकटजन्य परिस्थिति हो वा अन्य भन्ने विषयमा केही विशेषज्ञका मत माझिएका छन्। मुस्ताङको प्रसिद्ध मुक्तिनाथ मन्दिर जाने बाटोमा पर्ने पर्यटकीय एवं महत्वपूर्ण धार्मिक क्षेत्र कागबेनीमा आइतबार राति आएको बाढ़ीले वितण्डा मच्चाएपछि फेरि यो विषयले विशेषज्ञको ध्यान तानेको छ। 2 दिन लगातार परेको वर्षाका कारण मुक्तिनाथ क्षेत्रबाट काग खोलामा आएको बाढ़ीले घर, होटल, मन्दिर, आश्रम, विद्यालय तथा प्रहरी चौकी समेत गरी 31 संरचना नष्ट भएका छन्। किन आयो मुस्ताङमा बाढ़ी, नागरिकले अग्रपृष्ठमा खबर छापेको छ। बाढ़ीले बर्दियामा 36 घरधुरीका 174 विस्थापित शीर्षकमा नयाँ पत्रिकाको भित्री पृष्ठमा खबर छ। अविरल वर्षापछि आएको बाढ़ी बस्तीमा पसेर बर्दियामा 36 घरधुरीका 174 जना विस्थापित भएका छन्। आइतबार बिहानदेखि नदी तथा खोलामा आएको बाढ़ी विभिन्न गाउँमा पसेर 450 घर प्रभावित भएका थिए, जसमध्ये 36 घरधुरी विस्थापित भएका छन्। हालसम्म बर्दिया नगरपालिकामा 36, बाँसगढ़ी नगरपालिकामा 48 र गुलरिया नगरपालिकामा 90 जना विस्थापित भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बर्दियाले जनाएको छ। गत 24 साउनमा आएको बाढ़ीले विस्थापित भएका गुलरिया नगरपालिका 11, इन्द्रपुर भादा पुल किनारका 10 घरधुरीका 64 घर परिवार सड़क किनारमा पाल टाँगेर बसेका छन्। केही दिन अघि मात्र घर गएका उनीहरू 28 साउनबाट पुनः सड़कमा आइपुगेका छन्, तर हाल जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कमा उनीहरूलाई समेटिएको छैन। हुलाकी सड़क र बबई नदीको बीचमा रहेको गाउँ ड्याम फुटेर पानी पसेपछि वर्षेनी बाढ़ीबाट पीड़ित हुने गरेका छन्। एकको मृत्यु 3 बेपत्ता उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ। बर्दियामा बाढ़ीमा डुबेर एकजनाको मृत्यु भएको छ। बाँसगढ़ी नगरपालिका 8 बनगौडीका 68 वर्षीय तुलबहादुर दमाईको बाढ़ीमा डुबेर मृत्यु भएको हो। बाढ़ीबाट विस्थापित भएका तुलबहादुर लगायतका 7 घरका 25 जना बाल विकास केन्द्र ककौरामा बसेका थिए। बाल विकास केन्द्रबाट घर जाने क्रममा बाटोमा चिप्लिएर गहिरो भागमा पुगेपछि उनको मृत्यु भएको प्रहरीले जनाएको छ। साँझ करिब 7 बजेतिर अँध्यारोमा एक्लै घर जाने क्रममा गहिरो भागमा पुगेपछि डुबेर मृत्यु भएको आशंका गरिएको छ। घरमा एक्लै बस्ने तुलबहादुरको शव सोमबार बिहान महेन्द्र राजमार्गको किनारमा रहेको नालामा फेला परेको प्रहरीले जनाएको छ। बर्दियामा बबई नदीमा दाउरा निकाल्ने क्रममा बगेर बेपत्ता भएका 3 जना हालसम्म पनि फेला परेका छैनन्। उनीहरूको प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीको टोलीले खोजी गरिरहेको छ। एकको मृत्यु, 3 बेपत्ता। बाढ़ीले बर्दियामा 36 घरधुरीका 174 विस्थापित उपशीर्षक र शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार छापेको छ। ललिता निवास प्रकरण, पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईसँग बयान लिने तयारी, कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बयान लिने तयारी गरेको छ। संगठित अपराध निवारण ऐन 2070 र मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी महलका दफा अन्तर्गत उहाँहरूलाई बयानमा बोलाउन लागि हो। पार्टी कामका सिलसिलामा युरोप भ्रमणमा निस्किनु भएका नेपालमाथि अनुसन्धान छल्न भागेको आरोप लागेपछि भ्रमण छुट्याएर सोमबार बिहान
फर्किनु भएको छ। अर्का पूर्व प्रधानमन्त्री भट्टराई पार्टी काममै उपत्यका बाहिर रहनु भएको छ। गत असार 12मा ललिता निवास जग्गा प्रकरणका केही आरोपितलाई पक्राउ गरेर अघि बढ़ेको अनुसन्धान आउँदो भदौ पहिलो साताभित्र पूरा गरिसक्नुपर्ने बाध्यता सीआईबीलाई छ। संगठित अपराधको कसुरमा आरोपित पक्राउ परेपछि अनुसन्धान गर्न प्रहरीलाई अधिकतम 60 दिनको समय हुन्छ। यो अवधिमा अनुसन्धान सकेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरिसक्नुपर्ने हुन्छ। गठबन्धनमा अदालतको फैसलामाथि प्रश्न उपशीर्षकमा कान्तिपुर लेख्छ, सत्तारूढ़ गठबन्धनले ललिता निवास प्रकरणमा मागेको भन्दा बढ़ी विषयमा प्रवेश गरेर सर्वोच्च अदालतले न्यायिक सक्रियता देखाएको भन्दै प्रश्न उठाएको छ। ललिता निवास प्रकरण, संसद अवरोध, सुन तस्करीको छानबिन समिति र गौर हत्याकाण्डको छानबिनमाथि केन्द्रित रहेर सोमबार प्रधानमन्त्री निवासमा गठबन्धन बैठक बसेको थियो। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूमाथि पनि अनुसन्धान गर्न पाउने गरी सर्वोच्चले बाटो खुला गरिदिएको विषयमा छलफल केन्द्रित थियो। यसअघि नेकपाको विषयमा न्यायालयले सक्रियता देखाएर विभाजन गरिदिएको थियो। अहिले ललिता निवास प्रकरणमा पनि अदालतले चाहेको भन्दा थप फैसला गरेको विषय आएको छ। बैठकमा सहभागी एक नेताले भन्नुभयो, बन्दी प्रत्यक्षीकरणको मुद्दामा यो नीतिगत निर्णयको विषय हालिएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, लोसपा अध्यक्ष महन्त ठाकुर, श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारी, जसपाका नेता राजेन्द्र श्रेष्ठ, एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे, प्रमेश समाल र महासचिव घनश्याम भूषाल लगायत सहभागी हुनुहुन्थ्यो। गठबन्धनमा अदालतको फैसलामाथि प्रश्न उपशीर्षक र ललिता निवास प्रकरण, पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईसँग बयान लिने तयारी शीर्षक दिँदै कान्तिपुरले मुख्य खबर बनाएको छ। प्रमाण पुगे कसैलाई छाडिन्न, प्रधानमन्त्रीको भनाईलाई गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ छापेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तथ्य र प्रमाण पुगेमा पार्टीकै नेता भए पनि कार्यवाही हुने चेतावनी दिनुभएको छ। हिजो बागमती प्रदेशको 5औं पूर्ण बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले पार्टी उपाध्यक्ष कृष्ण बहादुर महराको विषयमा छानबिन गर्न प्रहरीलाई कुनै हस्तक्षेप नगरेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरोधी अभियानमा आफै मुछिए पनि समातेर कार्यवाही गरी प्रक्रिया अघि बढ़ाउन आग्रह गरेको बैठकमा सहभागी माओवादी केन्द्र बागमती प्रदेशका अध्यक्ष सरल सहयात्री पौडेलले बताउनुभयो। प्रमाण पुगे कसैलाई छाडिन्न, गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। सत्ता र प्रमुख प्रतिपक्षको लड़ाई थप पेचिलो नयाँ पत्रिकाको मुख्य समाचार रहेको छ। सत्ता गठबन्धनले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति आवश्यक नरहेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकले उच्चस्तरीय समितिको माग गरेर एमाले प्रहरीले गरिरहेको अनुसन्धानलाई विषयान्तर गर्न खोजेको ठहर गरेको छ। सुन तस्करी बारे सीआईबीले छानबिन गरिरहेको छ। उच्च स्तरीय छानबिन समिति गठनको माग गर्नु भनेको अहिले भइरहेको छानबिनलाई अवरोध गर्नु हो। अनुसन्धानलाई प्रभावित पार्न यस्तो माग गरिएको हो भन्ने हामी सबैको निष्कर्ष रह्यो। बैठकमा सहभागी एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भन्नुभयो। त्यसैले प्रतिपक्षले माग गरे पनि उच्च स्तरीय समिति बन्ने अवस्था छैन।
सभामुखको भूमिकामाथि सत्ता गठबन्धन र रासोपाले उठाए प्रश्न उपशीर्षकमा नयाँ पत्रिका लेख्छ। रासोपा सभापति रवि लामिछानेको भनाईलाई यहाँ उल्लेख गरिएको छ। बोल्न चाहेको मान्छे र आफूले सुन्न चाहेको मान्छेको कुरा सुनिसकेपछि योजनाबद्ध रूपमा जबरजस्ती सदन बन्द गरियो, त्यति मात्र सुन्न चाहियो। जति प्लान गरेर आइयो, सुन्न मन लागेको कुरा सुनेर योजनाबद्ध तरिकाले बन्द गरियो। सभामुखबाट अत्यन्त अनुचित क्रियाकलाप भएको देखियो। सदन हाइज्याक गर्न पाइँदैन। सभामुखको सम्मानित कुर्सीमा बसिसकेपछि दलको बन्न पाइँदैन। रासोपा सभापति रवि लामिछानेको भनाई हो यो। त्यसै गरी माओवादी प्रमुख सचेतक हितराज पाण्डे भन्नुहुन्छ, सभामुखले संसद नियमावली विपरीत संसद बैठक चलाउनुभयो। सत्तारूढ़ दलकै सांसद सुनिल शर्माले प्रधानमन्त्री र गृहमन्त्रीलाई आतंककारी भन्ने पारामा कुरा राखेपछि नियमापत्ति जनाउँदा वास्तै गर्नु भएन। सांसदले बोल्दै गर्दा रोकेर नियमापत्ति गर्न दिनुपर्थ्यो, तर फेरि एमालेकै सांसदलाई बोल्न दिनुभयो, तर फेरि उठेर विरोध गरेपछि मात्र कुरा राख्न दिनुभयो। तैपनि नियमापत्तिको विषयमा वास्ता गर्नु भएन। यस विषयलाई गठबन्धनले गम्भीर रूपमा लिएको छ। एमाले सचिवालयको निर्णय उच्चस्तरीय छानबिन नभए भू राजनीतिमै समस्या उपशीर्षक दिँदै पुनः नयाँ पत्रिका लेख्छ। प्रमुख विपक्षी दल एमाले उच्चस्तरीय न्यायिक छानबिन मार्फत जरैसम्म पुगेर सुन तस्करी निर्मूल गर्न नसके भू राजनीतिमै समस्या उत्पन्न हुने जनाएको छ। केन्द्रीय सचिवालयको हिजोको बैठकले सुन तस्करीमा उच्चस्तरीय न्यायिक छानबिन समिति गठनप्रति अडान दोहोर्याएको हो। सत्ता र प्रमुख प्रतिपक्षको लड़ाई थप पेचिलो नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। क्विन्टल भनिएको अवैध सुन 61 किलो अन्नपूर्णको अर्थपृष्ठमा खबर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा भित्रिएको ठूलो परिमाणको सुनलाई नेपाल राष्ट्र बैंक टक्सार महाशाखाले वास्तविक तौल तथा गुणस्तर परीक्षणको प्रक्रिया अघि बढ़ाएको छ। महाशाखाले जिम्मा पाएको 8 पोका सुन सहितको ब्रेक्सुको तौल 155 किलो 468 ग्राम रहेको हिजो प्रेस सम्मेलनमा जानकारी दिइयो। परीक्षणपछिको वास्तविक परिमाण र गुणस्तर भने एक साताभित्रमा आउने भएको छ। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक्सु भित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर सिनामंगलबाट साउन 2 गते बरामद गरिएको थियो। टक्सार महाशाखाका निर्देशक थानेश्वर आचार्यका अनुसार उक्त सुन भनिएको धातु सिलबन्दी प्रति पोकोमा 19 किलो 541 ग्राम रहेको छ। अझ सिलबन्दी पोकामा ब्रेक्सु र कार्टुन बाहेक प्रति पोकामा करिब 7 किलो 680 ग्राम सुन देखिएको छ। उक्त 8 पोकाको कुल 60 किलो 789 ग्राम बराबरको सुन भएको छ। क्विन्टल भनिएको अवैध सुन 61 किलो अन्नपूर्णको अर्थपृष्ठको समाचारको शीर्षक हो यो। कर्जाको माग बढ़ाउन बैंकले ल्याए नयाँ योजना कारोबारको मुख्य समाचारको शीर्षक रहेको छ। लगानीयोग्य रकम तरलता थुप्रिँदै गएपछि बैंकहरूले कर्जा विस्तारका लागि विभिन्न योजना अगाडि सार्न थालेका छन्। कर्जाको माग नै हुन नसकेपछि बैंकहरूले घर कर्जा तथा अटो कर्जातर्फ विभिन्न अफर ल्याएका हुन्। कर्जाको माग बढ़ाउन बैंकले ल्याए नयाँ योजना कारोबारको मुख्य समाचारको शीर्षक रहेको छ। माओवादी नबिचकाउन कांग्रेसद्वारा उच्चस्तरीय छानबिन अस्वीकार शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर छ। अवैध सुन तस्करीका श्रृंखलाबद्ध घटनामा उच्चस्तरीय जाँचबुझ आयोग गठनको माग उठे पनि हिजोको कांग्रेस संसदीय दलको बैठकले भने त्यसलाई अस्वीकार गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीबाट भइरहेको अनुसन्धानलाई नै जारी राख्ने निर्णय गरेको छ। माओवादी नबिचकाउन कांग्रेसद्वारा उच्चस्तरीय छानबिन अस्वीकार कान्तिपुरको भित्री पृष्ठ को खबर हो यो। साउन सकियो सकिएन रोपाई कान्तिपुरकै अर्थपृष्ठमा खबर छ। साउन सकिनै लाग्दा धान रोपाई भएको क्षेत्रफल भने खुम्चिएको छ। धेरै धान फल्ने मधेस बागमती र गण्डकीमा कम रोपाई हुँदा समग्र रोपाईको क्षेत्रफल घटेको देखिएको छ। 2080 साउन 26 सम्म 87% रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको धान विवरणमा उल्लेख छ। साउन सकियो सकिएन रोपाई कान्तिपुरको अर्थपृष्ठको समाचारको शीर्षक हो यो।
बिल आएको 15 दिनभित्र निर्माण व्यवसायीले भुक्तानी पाउने राजधानीको अर्थपृष्ठमा समाचार छ। पहिलो र दोस्रो हुँदै तेस्रो चरणको आन्दोलनमा उत्रिएका निर्माण व्यवसायीले अब काम सम्पन्न भई बिल आएको 15 दिनभित्र आयोजना निर्माण बापत पाउनुपर्ने सबै भुक्तानी पाउने भएका छन्। छलफल गर्न सरकारले कार्यदल बनायो। उपशीर्षक दिँदै बिल आएको 15 दिनभित्र निर्माण व्यवसायीले भुक्तानी पाउने राजधानीले भित्री अर्थपृष्ठमा खबर छापेको छ। केदारनाथमा काम गर्न जान कालीकोटका 7,000लाई सिफारिश, कान्तिपुरकै भित्री पृष्ठमा समाचार छ। डडेलधुराका विद्यालयमा पहिरो पीड़ित बस्दा पठन पाठन प्रभावित शीर्षकमा राजधानीले भित्री पृष्ठमा खबर छापेको छ। वैदेशिक रोजगारीमा महिलाको हिस्सा 10% कारोबारको अग्रपृष्ठमा समाचार रहेको छ। र अब कार्यक्रम अखबारमा सम्पादकीय विधायिकी कार्य व्यवहार गोरखापत्रको सम्पादकीयको शीर्षक रहेको छ लोकतन्त्रमा जनता सर्वोपरि हुन्। वर्तमान संविधान बमोजिम नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। संसदको कार्यले नै लोकतन्त्रको विकास र यसप्रति जनताको लगाव बढ़ाउने हो। तर नेपालको संघीय संसदको पछिल्लो 7 महिना उत्साहप्रद देखिएको छैन। संसद अधिवेशन चालू छ तर संसदको बैठक बढ़ी जसो अवरूद्ध हुने गरेका छन्। विषयगत समितिहरू तदर्थ छन्, अर्थात सिंगो संसद तदर्थवादमा चलेको छ। यो अवस्था तत्काल अन्त्य गरी संसदीय प्रभावकारिता पुष्टि गर्नुपर्ने आवश्यकता रहेको छ। संघीय प्रतिनिधि सभाले औपचारिक रूपमा काम प्रारम्भ गरेको 7 महिना पूरा भइसकेको छ। निर्वाचनपछि अहिले दोस्रो अधिवेशन चलिरहेको छ तर संसदका प्रतिनिधि सभा तथा राष्ट्रिय सभा अहिलेसम्म तदर्थमै चलिरहेका छन्। विधायिकी कार्य व्यवहार गोरखापत्रको सम्पादकीय रहेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।